हामीले के गर्न खोजिरहेका छौ हामीले कतिको सफल भयो भन्ने कुराहरु पनि हल्का म यहाँलाई जानकारी गराउन चाहन्छु हामी जस्ता सुकै नै काम गर्न सक्छौ प्रतिष्ठानले साथ सपोर्ट पाइयो भने हामीले स्थापना गर्यो र त्यति बेला स्थापना गर्दा गर्दै हामीले कर्णाली प्रदेशको कालीपुर जिल्ला र त्यसमा एकदम विकट पलातल गाउँपालिकाको वडा नम्बर 2 मा भीषण आग लागेको खबर हामी सुन्यौ हामी सुकेपछि एउटा मानवीय धर्मका हिसाबले हामीले रात सङ्कलन गर्नुपर्छ के भए पनि हामीले अलिकति चाहिँ मलमपट्टी लगाइदिनु पर्छ भन्ने हेतुका साथ यो प्रतिष्ठानले हामीले रात सङ्कलन गर्यौ जसको हामीले 7 लाख बराबरको नगद खाद्यान्न र लत्ता कपडा हामीले उपलब्ध गर्यौ सिधै गाउँपालिकाको हातमा हामीले सुम्पिदिएका छौँ त्यति बेला एउटा त्यो काम गर्न सफल भएका थियौँ मैले स्मरण मात्रै गराउँछु हामी भन्दाखेरि कला साहित्य प्रतिष्ठान भन्छौँ तर वास्तविक के हो त कुरा पैसा हुने मान्छेहरूले गीत रेकर्ड गर्न सक्छन् एल्बम निकाल्न सक्छन् गाउन पनि सक्छन् तर हामीलाई लाग्छ यहाँनिर कसैको कला छ वास्तवमा उसले चाहिँ प्रस्फुटन गर्न सकिरहेको छैन हामीले देखेका थुप्रै छ हिजो 10 वर्ष युद्ध पनि